माननीय सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा. सम्माननीय सभापति महोदय, बजेटमा छलफल चलिरहँदा यस बजेटमा आफ्नो धारण राख्दै गर्दा यस बजेटलाई सार्थक, जीवन उपयोगी र समृद्ध बनाउने हेतुले हाम्रो पार्टीको अध्यक्ष एवं दल नेता केपी शर्मा ओलीबाट दिएको रचनात्मक सुझाव र टिप्पणी सहितको धारणामा सहमत जनाउन चाहन्छु. यो बजेट निर्माणको आधार के हो म अर्थमन्त्रीबाट स्पष्ट हुन चाहन्छु र कि भूगोल हो कि जनसङ्ख्या हो कि मानव सूचाङ्क हो कि समाजवाद उन्मुख अर्थतन्त्रको परिकल्पना गरेको संविधान वा प्राथमिकताभित्रको प्राथमिकता हो मध्ये कुन हो यो म यसमा अलि अस्पष्ट छु. म स्पष्टताको लागि म अनुरोध गर्न चाहन्छु. यदि भूगोल हो भने कर्णालीलाई आधार बनाएको हुनुपर्ने, संविधान हो भने समाजवाद उन्मुख अर्थतन्त्र परिकल्पना गरेको गरे बमोजिम सहकार्य सामूहिकता सहकारिता हुँदै सामाजिककरण र राष्ट्रियकरण गर्ने समाजवाद उन्मुख पुँजीवादको विकास उद्धत हुनुपर्ने हो. यदि जनसङ्ख्या हो भने काठमाडौँ लगायत बढी जनसङ्ख्या भएको क्षेत्रलाई केन्द्रबिन्दु बनाउनु पर्ने हो. यदि मानव सूचाङ्क हो भने हामीले देखिरहेका छौँ राज्यको सबभन्दा एउटा मार्गदर्शन भनेको सायद मानव सूचाङ्क नै हो. यो मानव सूचाङ्कलाई आधार बनाउने हो भने यो समाजमा सबभन्दा पछाडि परेका समुदाय जुन आज त्यो अत्यन्तै सङ्कटमा छ, अस्तित्व रक्षा गरेर बाँच्नको लागि सङ्घर्ष छ, उसको परम्परागत सीप क्षमताबाट निर्मित वस्तुहरू आजको समाजले प्रयोग गर्दैन, अर्कोतिर वन जङ्गल पनि यो समुदायको प्रतिकूलमा छ. करिब 500 जति जनसङ्ख्या रहेको धाउटे समुदायको संरक्षण र विकासको लागि यो बजेटले कहाँ सम्बोधन गरेको छ? सम्माननीय सभापति महोदय, राज्य भनेको पछाडि परेका र पारेका जनताको अभिभावक हुनुपर्नको नाताले त्यो सन्देश दिनुपर्छ कि पर्दैन? तर यो बजेटले त्यो व्यवस्था गरेको छैन. मानवीयता र राज्यको दायित्वको हिसाबले यो समुदायको सीप क्षमता र शर्मलाई उसको चेतनाको आधारमा आधुनिकरण गर्ने र समाजको अनुकूल बनाउँदै बाँच्ने आधार तयार गर्ने वा घाँसबासको सुनिश्चित गर्ने गरी बजेटमा सम्बोधन गरिनुपर्दछ भन्ने मेरो जोरदार माग छ. मानवको सूचाङ्कको दोस्रो स्थानमा पछाडि पारेको समुदाय भनेको दलित समुदाय हो. यो समुदायलाई राज्यको मूलधारमा ल्याउने आधार बनाएर प्राथमिकता दिएर बजेट निर्माण गर्नु पर्थ्यो. हामीले देशलाई स्विजरल्यान्ड र सुसभ्यता सुसम्पन्नताको हावादारी परिकल्पना गरेका छौँ, तर सामाजिक कलङ्कको रूपमा रहेको नाकै मुनिको छुवाछुत अन्त्य गर्न जातीय विभेदका कारण भएका घटनाहरूको सम्मान र स्थापित गर्ने गरी स्मारकहरू बनाउने योजना हामीले बनाउन सकिरहेका छैनौँ. भूमिहीनलाई भूमिको मालिक बनाउने, गरिब विपन्नहरूलाई उच्च शिक्षासम्म निःशुल्क शिक्षा स्वास्थ्यको व्यवस्था गर्ने र परम्परागत शिल्प कला उद्योग व्यवसायलाई आधुनिकरण गर्ने, बिना धितो सहज रूपमा ब्याङ्कबाट सहुलियतमा ऋण उपलब्ध गराउने व्यवस्था बजेटमा गरिएको छैन र त्यो गरेर सूचाङ्कको दायरा घटाउँदै जानुपर्ने हो, त्यो भएको छैन. त्यो बरु समाजको पितमा दलितलाई राखे झैँ राष्ट्रिय दलित आयोगको बजेट अन्य सरकारी निकायको बजेटमा भन्दा तुलनात्मक ढङ्गले पितमा राखेको छ. त्यसको लागि मैले धेरै भन्न चाहदैन. 10 करोडको व्यवस्था दलित आयोगलाई गरियोस् भन्ने कुरा माग राख्न चाहन्छु. त्यस्तै प्रकारले यहाँ उपेची उप दलित वर्ग उत्थान विकास समिति छ, वादी विकास समिति छ, त्यो अहिलेसम्म न त पदाधिकारी न बजेट त्यसको व्यवस्थापन गरिएको छ, त्यो अल्पत्र रूपमा परेको छ. बजेटको बुझ नम्बर 283 दलितको लागि विभिन्न कार्यक्रम मार्फत सम्बोधन गरेको छ भनी अमूर्त व्याख्या गरेको छ. अर्थमन्त्रीबाट स्पष्ट हुन चाहन्छु कि के त्यो कुन मन्त्रालय मार्फत त्यो विभिन्न कार्यक्रमको तर्जमा गरेको छ र कति छुट्याएको छ स्पष्ट गरियोस्. कृषिमा प्राथमिकता हो भन्ने भूमिलाई बाँझो राख्न नपाउने ठोस नीति ल्याउन पर्थ्यो. भूमाफिया दलालको हातबाट पलटिङको नाममा भूमिको विकृति भएको छ, रोक्ने स्पष्ट नीति ल्याउनु पर्थ्यो. भूमिलाई वैज्ञानिक बैङ्कमा भित्र राख्ने, सम्पत्ति नभए उत्पादन गर्ने साधनको रूपमा स्थापित गर्नु पर्थ्यो. जमिन उत्पादन गर्नेहरूको हो भन्ने संस्कृति विकास गर्ने नीति ल्याउनु पर्थ्यो. कृषि र पशुपालन एकै क्षेत्रलाई वातावरणीय हिसाबले वर्गीकरण गरी उत्पादनमा जोड दिने स्पष्ट नीति ल्याउनु हुनुपर्थ्यो. कृषि क्षेत्रसँग जोडिएका 12,762 कुटीर उद्योग आरणहरूको उचित व्यवस्था गर्ने योजना हुनुपर्थ्यो, त्यो पाउन सकिन.
मेरो जिल्लाको आवश्यकताको बजेट मान्य सदस्य तपाईको समय सकियो सभा महोदय बाटी हेर्दा रुकुम पश्चिमबाट उत्पादन गरेको बिउ बिजनले अन्तर्राष्ट्रिय बजार कुनै बेला लिएको अवस्था थियो त्यसलाई पुनर्जीवन दिएमा आर्थिक विकास हुने कुरा निश्चित छ तर बजेटले त्यो व्यवस्था गर्न सकिरहेको छैन रुकुमको हिमाली वा उच्च पहाडी क्षेत्रमा अपार जडीबुटीको सम्भावना भएको जिल्ला हो त्यसको उत्पादन उद्योग र बजारको उचित व्यवस्थापन गरे सत्य तथ्य निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्यूज तपाईं हेर्दै हुनुहुन्छ एभरेस्ट न्यूज।